हेलो एभ्रिवान, वेलकम ब्याक टू नेपाल अनलाइन स्कुल। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिभेस्ट लर्निङ प्लेटफर्ममा पढ्दै थियौं र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौं र यो बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहँदाखेरि हामीले चाहिँ डिफरेन्सिएसन भन्ने च्याप्टर पढिरहेको थियौं है। र डिफरेन्सिएसन पढ्ने क्रममा हामीले के गर्दै थियौं त एनइबी सोलुसन गर्दै थियौं है। एनइबी सोलुसन गर्ने क्रममा पनि हामीले फर्स्ट प्रिन्सिपलबाट गर्नेवाला सोलुसन प्रब्लम सल्भ गरिसकेका छौं र आज हामी अर्कै खालको त्यो जनरल डिफरेन्सिएसन गर्दै छौं। र मैले लास्ट टाइम चाहिँ उयो क्वेशन सल्भ गर्दिएको थिएँ। यो क्वेशन सल्भ गरिसकेपछि अब बाँकी रहेको क्वेशनहरु सल्भ गरौँ है त। ल, म सुरु गर्छु, तपाईहरु पनि म सँगसँगै सुरु गर्नु होला। क्वेशन मैले भेटाइसकेको छु है। 2073 को क्वेशन भन्छ, के भन्दैछ? डेरिभेटिभ अफ एक्स स्क्वायर प्लस एक्स भनेर भन्छ। एकदमै सजिलो तरिकाले गर्न सकिन्छ, यो क्वेशनै होइन जस्तो लाग्छ मलाई त। यस्तो सजिलो नि क्वेशन हुन्छ। एक्स इक्वल्स टु एक्स स्क्वायर प्लस एक्स भन्छ। के गर्ने? हामीले लेख्ने कुरा लेख्ने, त्यस पछाडि के गर्ने? डिफरेन्सिएट गर्ने। डिफरेन्सिएट गर्ने भनेको के हुने भयो त? डिवाई बाई डिएक्स इज इक्वल्स टु डिएक्स स्क्वायर प्लस एक्स बाई डिएक्स। यो भनेको के हुने भयो त? यो भनेको dx स्क्वायर बाई dx प्लस dx बाई dx। अब यसमा त तपाईले पावर रुल लगाउन सक्नुहुन्छ। पावर रुल लगाउँदा के भयो? 2x प्लस, यो भनेको त सिधै 1 हो। सकियो क्वेशन, सल्भड। के गाह्रो थिएन है, सजिलो क्वेशन थियो। ल, अब हामी नेक्स्ट क्वेशन हेर्छौं। नेक्स्ट क्वेशनले के भन्दै छ त? फाइन्ड dy बाई dx इफ y इज इक्वल्स टू भनेर भ्यालु दिएको छ, क्यूब रूट को फर्म में दिएको छ। एक्स स्क्वायर माइनस 2x प्लस 1। अब यसलाई चाहिँ तपाईले अब म एकचोटी टाइम मशीन में हालेर पहिलाको टाइम में पुर्याउँछु है। ल, टिक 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 टिट। ल, हामी अब पुरानो टाइम में पुग्यौं है। कहाँ पुग्यौं? एसईई दिएको बेलामा पुग्यौं है। एसईई को सीम्याथ को एग्जाम को ठ्याक्कै एक दिन अगाडि पुगेछौं है हामी। अब त्यतिखेर हामी पढ्दै छौं। ल, हेर्नुस् त, ल अफ इन्डिसेस भन्ने च्याप्टर पढ्दै छौं है। एसईई को अगाडि ल अफ इन्डिसेस में हामीले के पढेको हो? यस्तोलाई हामीले इन्डिसेस को फर्ममा लेख्न सिकेको हैन त्यतिखेर। ल, हेरौं त के हुने रहेछ त्यो भनेको। हेर्नुस् है, हियर y इज इक्वल्स टु 1 बाई यस्तो गरेर 3 भन्छ, एक्स स्क्वायर माइनस 2x प्लस 1 भन्छ। ल, अब सुरुमा क्यूब रूट भने के हो? ए टु दी पावर क्यूब रूट भने के हो? ए को क्यूब रूट अंडर क्यूब रूट ए भने के हो? ए टु दी पावर 1 बाई 3 हो। भनेपछि हामीले यहाँ के लेख्न पायौं? 1 बाई एक्स 2x प्लस 1 को पावर 1 बाई 3 भनेर भन्न पायौं। अब 1 बाई ए भने के हो? ए को पावर माइनस 1। 1 बाई ए स्क्वायर भने के हो? ए को पावर माइनस 2। 1 बाई एक्स भने के हो? ए को पावर माइनस एक्स। त्यसो भए यो भनेको के हुने भयो त? एक्स स्क्वायर माइनस 2x प्लस 1 को पावर माइनस 1 बाई 3 हुने भयो है त। ल, अब चाहिँ हामीले के गरौं? लेख्ने कुरा लेखौं। ल, ब्याक इन टाइम है, अहिलेकै टाइममा फर्काएँ मैले फेरि। ल, यो लेखिसके पछाडि हामीले के लेख्न पाउँछौं त? अब dy बाई dx इज इक्वल्स टु के हुने भयो? डी एक्स स्क्वायर माइनस 2x प्लस 1 माइनस 1 बाई 3 बाई dx हुने भयो। यो भनेको के आउने भयो त? अब जान्नुहोस् तपाईहरु के रुलमा, पावर रुल र चेन रुलमा एकैचोटी। यति चीजलाई यति u मानियो भने यो कस्तो फर्ममा छ त? du माइनस 1 बाई 3 बाई dx को फर्ममा छ। यो भनेको के हुने भयो त? योलाई हामीले पावर रुल लगायो भने n भनेको यो हुने भएन, भनेपछि माइनस 1 बाई 3 टाइम्स u टु दी पावर n माइनस 1 भनेको माइनस 1 बाई 3 माइनस 1 हुन्छ है। यो हुन्छ। भने पछाडि अब हामीले के भन्यौं तर? अब यहाँनिर एउटा कुरा तनाव छ के, हेर्नु है। यो त भन्न पाइन्थ्यो, तर माथिपट्टि चाहिँ u मा राख्ने, तल चाहिँ x राख्ने, दिन्छ? दिदैन। माथि यस्तो छ रे, अनि तलपट्टि dx राख्ने, दिदैन। उले के गर्नु पर्यो? तलपट्टि पनि डीयू राख्नु पर्यो। फेरि रिसाउँछ तल चाहिँ डीयू दिनी मलाई चाहिँ नदिनी भनेर माथिको रिसाउँछ, यहाँ पनि डीयू दियो, सबैतिर मिलिसकेको थियो। म चाहिँ खोइ भन्छ डीएक्सले लास्टमा, अनि डीएक्स गएर यहाँ बस्छ, बल्ल शान्त हुन्छ है। ल यही कुरालाई हामीले यहाँ गर्यौं भने कसरी गर्छौं त, इज इक्वल्स टू डी एक्स स्क्वायर माइनस 2x प्लस 1 को पावर माइनस 1/3, तलपट्टि के आउनु पर्यो डी, यू भनेको एक्स स्क्वायर माइनस 2x प्लस 1 यस्तो आउनु पर्यो, तलपट्टि राखिसकेपछि माथि नि राख्नु पर्यो डी एक्स स्क्वायर माइनस 2x प्लस 1। तलपट्टि अब छुटेको कुरा के थियो, dx dx, यो भनेको के हुने भयो, पावर लगाएर हेर्दा माइनस 1/3 टाइम्स त्यही भएको चीज 2x प्लस 1 अनि माइनस 1/3 एन भयो माइनस 1 टाइम्स यतापट्टि के हुने भयो त। अब यसलाई त हामीले ब्रेक गर्न सकिन्छ, dx स्क्वायर बाई dx माइनस डी 2x बाई dx प्लस डी 1 बाई dx भनेर गर्न सकिन्छ, यो कुरा त केही छैन। ल अब यतापट्टि के हुने भयो, माइनस 3x स्क्वायर माइनस 2x प्लस 1 अनि माइनस 1 माइनस 1/3 माइनस 1 भनेको कति हो, माइनस 1/3 माइनस 1 इज इक्वल्स टू 4/3 माइनस 4/3 है, माइनस 4/3 रहेछ यो भनेको टाइम्स यतापट्टि चाहिँ के हुने भयो त, यसमा पावर लगाएर हेर्नुस् 2x आउँछ, यसमा 2 मात्रै आउँछ भनेपछि के भयो त, यो भनेको 2x माइनस 2 मैले मिलाएर लेखेको है, यतिकै मात्रै लेख्न पनि पाउनुहुन्छ है, अनि एक्स स्क्वायर माइनस 2x प्लस 1 टू दी पावर माइनस 4/3 गरेर क्वेसन सल्भ हुन्छ। के भयो यहाँ 2x माइनस 2 ठिकै त छ त, तर यसलाई त मैले बल्ल देखेँ, अझै हाम्रो स्टेप बाँकी छ है। जस्तै यहाँ र हाम्रो 2 कमन लियो भने के हुन्छ, दुईटाबाट 2 कमन लियो भने के हुन्छ त, यो भनेको माइनस 2 कमन आयो x माइनस 1 हुन्छ बाई 3। अब हेर्नुस् है, यतिलाई तपाईहरु कडा खालको इन्टेलिजेन्ट हुनुहुन्छ भने यसलाई तपाईले सिधै x माइनस 1 को स्क्वायर देखिसक्नु भयो, किन देख्नु भयो होला। तर यदि म जस्तै हुनुहुन्छ भने चाहिँ म फ्याक्टराइज गर्नतिर लागे, ल माइनस एक्स प्लस 1 अनि माइनस 4/3 मैले फ्याक्टराइज गरेँ, त्यो डाइरेक्ट लेख्न पनि पाइन्छ है, त्यो केही उजै भएन है। माइनस 2 एक्स माइनस 1/3 यहाँबाट एक्स कमन आयो एक्स माइनस 1 भयो, यहाँ माइनस 1 कमन आयो एक्स माइनस 1 भयो, अनि यसको पावर माइनस 4/3 छ, यो भनेको माइनस 2 एक्स माइनस 1/3, मैले यो स्टेप लम्बाएको मात्रै हो है, एक्स माइनस 1कै स्क्वायर हुँदो रहेछ कमन आएर टाइम्स माइनस 4/3 माइनस 4/3सम्म त कुरा ठिकै थियो। तर हामीसँग अर्को के पनि छ, त हामीसँग यहाँ पनि छ, भनेपछि यो भनेको के भयो, माइनस 2 एक्स माइनस 1 को पावर 3 टाइम्स 3 कसरी 3 एक्सरे त्यो भयो अनि त्यहाँ आयो। एक्चुअली म यहाँ हेर्छु हल्का कन्फ्युज भएर उनको पावर माइनस 4/3 थियो नि त, यो माइनस 4/3 चाहिँ कहाँबाट आएको थियो, मैले डिफ्रेन्सिएसन गरेर ल्याएको थिएँ। ठिकै छ त कुरा त, माइनस 4/3 नै आउँछ, यो 3 र यो 3 काटियो, माइनस 2 एक्सको माइनस 1 माइनस 4 यस्तो आयो त, किन तनाव भएको। यो -4/3 हो भने पछाडी त यो त कहाँ यतिकै आउँछ त, त्यही त ठीक छ। कस्तो लास्टमा मिस्टेक भइरा ल है। -2 टाइम्स x -3 अनि हानेर कति भयो त x -1 को पावर 2 भनेपछि -8/3 आयो अनि होल डिवाइडेड बाइ 3। यहाँ हेर्नुस् है एउटा अझै छ भने पछाडी -2 x को पावर यो भयो 1 -8/3 भनेर भयो डिवाइडेड बाइ 3। यो भनेको कति आयो -2 x को पावर -1 अनि -5/3 होल डिवाइडेड बाइ 3 आउँछ। सकियो है त, कसो झुकिरा ल यही हो है। यति नै गर्दाखेरि एन्सर आइसक्यो ल, ठिकै छ। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है त। के भन्दैछ त हाम्रो नेक्स्ट क्वेसनले, नेक्स्ट क्वेसन छ त्यही हो डिफरेन्सिएसनै पत्ता लगाउन भन्छ नि भन्न त। फाइन्ड dy/dx इफ y = 1/√x + a - x है त। ल यसको पनि हामीले डिफरेन्सिएसनै पत्ता लगाउनु पर्ने छ र डिफरेन्सिएसन पत्ता लगाउनु भन्दा अगाडि यसलाई के गरौँ भन्दा फाइनेस्ट फर्ममा लगाउँ है। फाइनेस्ट फर्ममा लगाउँ। कसरी गरौँ भन्दाखेरि यसलाई चाहिँ मिलाएर गरौँ होला। ल लेट y = y भनेको कति हुन्छ, y भनेको 1/√x + a - x भयो है त। यसलाई अब हामी रेसनलाइज गरौँ। रेसनलाइज गर्दा के हुने भयो, (√x + a - (√x) टाइम्स (√x + a + (√x) डिवाइडेड बाई (√x + a + (√x) भयो है त। यो भनेको के हुने भयो, (√x + a अनि के हुने भयो त यतापट्टि प्लस (√x) होल डिवाइडेड बाई के हुने भयो त यहाँनिर के छ यहाँनिर। यति कुरालाई हेर्नुहोस् त के छ, यो a - b a + b को फर्ममा छ भनेपछि हामीले डाइरेक्ट फर्मुला युज गरेर (√x + a) को स्क्वायर माइनस (√x) को स्क्वायर भन्न सकिन्छ। यो भनेको के हुने भयो, (√x + a + (√x) होल डिवाइडेड बाई (x + a - x) हुन्छ। हेर्नुहोस् है यहाँनिर यो भाइ र यो भाइलाई काट्न पाइन्छ। हामीसँग के बाँकी रह्यो, त्यसो भए 1/a बाँकी रह्यो अनि यतापट्टि चाहिँ (√x + a + (√x). ल अब हामीले लेख्ने कुरा लेखौँ त। के थियो हाम्रो लेख्ने कुरा, डिफ्रेन्सिएटिङ बोथ साइड। Both sides with respect to x भनेर भनौँ। त्यसो हो भनेदेखि के हुन्छ त यहाँनिर dy/dx = d 1/8 टाइम्स (√x + a + (√x) dx हुन्छ। हेर्नुहोस् है 1/a भनेको त कन्स्ट्यान्ट हो, यो भाग त कन्स्ट्यान्ट हो, यसलाई हामीले बाहिर निकाल्न सकिन्छ। गर्दा 1/a बाहिर आयो, भित्र के रह्यो त (√x + a + (√x) बाँकी रह्यो। यति बाँकी रह्यो, तलपट्टि dx रह्यो है त। ल अब हामीले छुट्टाएर गरिदिउँ त। छुट्टाएर गर्ने भनेको यस्तो हो के (dx) र (√x) (dx/(√)) यो भयो, यहाँ dx भयो है त। यस्तो हो। अब यसलाई हामीले अब गर्नु पर्यो 1/a। अब (√x + a) भने के हो त, x + a⁴ हो भनेपछि हामीले त्यही लेख्छौं। भनेको के भयो त dx + a⁴ बाई dx प्लस x (√x) भनेको x⁴ भने पछाडि के लेख्नु पर्यो dx⁴ बाई dx। यो भनेको 1/a अनि यतापट्टिका कुराहरू के बाँकी रह्यो त हामीसँग। अब पावर रुल लगाइदिनु न। हेर्नुहोस् है dx + a टाइम्स 1/2/dx लाई गर्नुपर्ने हो। पावर रुल त लगाउने, यहाँनिर यति लामो कुरा छ, यसलाई u मानियो भने यो कस्तो फर्ममा गयो, du1/2/dx को फर्ममा गयो। अब के हुन्छ भन्दा माथि चाहिँ डीयूमा राख्ने, तल चाहिँ डीएक्समा राख्ने, दुवै डीयूमै राख्ने। फेरि कुरा आउँछ तल डीयू थप्दिने, मलाई चाहिँ नथप्दिने, फेरि डीयू थप्दिनु पर्यो। सबैलाई लेख्ने, मलाई चाहिँ नलेख्ने, डीएक्स पनि लेखियो, बल्ल कुरा मिल्यो। भनेपछि अब यहाँ के लेख्नु पर्यो, यूलाई यू नै बनाएर लेख्नुस्, बाँकीलाई जे छ त्यही लेख्नुस् है त। यू भनेको एक्स प्लस ए भयो, अनि यहाँनिर 1/2 बाई डीएक्स प्लस ए टाइम्स डीएक्स प्लस ए, यो चेन रूल पनि भन्छ है यसलाई, बाई डीएक्स प्लस डी एक्स को भनेको त यो त डाइरेक्ट पावर रूल लगाइदिनु, 1/2 एक्स 1/2 माइनस 1 भनेको के आउने भयो, 1/a एक्स प्लस ए टू दी पावर 1/2 माइनस 1 टाइम्स dx बाई dx प्लस da बाई dx प्लस 1/2 एक्स माइनस 1/2, यो भनेको 1/a 1/2 एक्स प्लस ए टू दी पावर माइनस 1/2 टाइम्स dx बाई dx भनेको यहाँ 1 मात्रै बाँकी रह्यो है, 1/2 एक्स माइनस 1/2, यो भनेको 1/a सकियो। 1/2 एक्स प्लस ए माइनस 1/2 प्लस 1/2 एक्स माइनस 1/2, यति मात्रै लेख्न पनि पाउनुहुन्छ। यदि 1/2लाई तपाईलाई कमन लिन मन लाग्यो भने चाहिँ 1/2 ए अनि भित्रपट्टि एक्स प्लस ए टू दी पावर माइनस 1/2 प्लस एक्स टू दी पावर माइनस 1/2 पनि लेख्न सक्नुहुन्छ। ल यति नै हो, सकिसकेको छ है। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेश्चन पनि गरिहालौँ। के भन्दो रहेछ नेक्स्ट क्वेश्चनले, नेक्स्ट क्वेश्चन छ 2072 सालको, के भन्छ, फाइन्ड, त्यही त हो नि यसको कुरा, फाइन्ड dy बाई dx भन्छ। अरू के भन्छ र, के को छ, वेन y को भ्यालु दिएको छ, x को भ्यालु दिएको छ 280 भनेर, अनि y को भ्यालु दिएको छ 80² भनेर। गर्ने तरिका त सजिलो छ, केही त्यस्तो गाह्रो छैन है। हामीले यहाँनिर यो दुईटैलाई विथ रेस्पेक्ट टु टी चाहिँ हामीले डिफरेन्सिएट गर्छौँ है। जस्तै हियर y इजिकल्स टु 280 ए एक्स इक्वल्स टु डिफ्रेन्सिएटिङ both sides with respect to t भनेर भनियो भने यो भनेको के हुन्छ जस्तो लाग्छ तपाईहरुलाई, यो भनेको के हुने भयो त, dx बाई dt इजिकल्स टू 280 बाई dt d280 है। यो भनेको 2a कमन हो, बाहिर के अरे कन्स्ट्यान्ट हो, बाहिर आयो, dt बाई dt भयो, यो भनेको 2a मात्रै बाँकी रह्यो। त्यसै गरी अर्को हामीलाई के दिएछ, अल्सो y भनेको के दिएको छ, y को भ्यालु कति दिएको छ, 80²। यसमा पनि हामीले के लेख्छौँ, त्यही कुरा लेख्छौँ, विथ रेस्पेक्ट टु t भनेर भन्यो भने dy बाई dt इजिकल्स टू dat स्क्वायर बाई dt भनेको के हुने भयो, a कन्स्ट्यान्ट थियो बाहिर आयो, dt² बाई dt, पावर रूल लगाउँदा के भयो, a 280 हुन्छ है। त्यसो भए अब हामीले के गर्छौँ, मानिलिउँ यसलाई i भनौँ र यसलाई i भनौँ। यस्तो भयो भने हामीले के गर्छौँ, डिभाइडिङ i बाई i भयो भने dx बाई dt डिभाइडेड बाई dy बाई dt, यो भनेको के आयो, माथि के आएको थियो 80 मात्रै आएको थियो कि 2a, 2a बाई 280 भनेको के भयो, यहाँ हुलुङ्गा मच्चियो है, यति भाइ काटियो, बाँकी रह्यो 1/t मात्रै। अब मल्टिप्लाई कसरी हुन्छ, रेसिप्रोकलको कन्सेप्ट, यसलाई मल्टिप्लाई गर्छ dx टाइम्स dt भएर बस्छ, यसलाई मल्टिप्लाई गर्छ dt टाइम्स dy भएर बस्छ, अनि यहाँनिर 1/t भयो। अब फेरि हुलदुङ्गा मच्चियो, के भयो, यति भाइहरू चाहिँ शहीद भए, बाँकी रह्यो के, dx बाई dy इजिकल्स टू dx by dy हमें तो dy by dx निकाल्नु छ 1 by t अब यसैलाई हामीले क्रस मल्टिप्लाई के केही भएको त्यो बिग्रेको हैन फेरि बिग्रेको जस्तो सोचेर ए उल्टो गरे भन्न पाइदैन है यसैलाई हामीले मिलाउन सकिन्छ क्रस मल्टिप्लाई गर्ने यो यता लाग्ने यो यता लाग्ने फेरि यसलाई यता लाग्ने यसलाई यता ल्याउने गर्दाखेरि के हुन्छ यो भनेको dy by dx = 1 by t को रेसिप्रोकल भनेको t हुन्छ सकियो है त यसरी गर्न पनि पाइन्छ केही त्यो मान्नु पर्दैन है ल सल्भ भइसकेको छ र यति गर्दै आज हामी बिदा माग्न चाहन्छौँ नेक्स्ट सेसनमा बाँकी रहेको क्वेशनहरु सल्भ गर्ने नै छौं त्यतिखेर सम्मको लागि तपाईहरुले घर बसेर आफ्नो प्र्याक्टिस गर्दै गर्नु होला केही प्रब्लम आयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 है डिस्प्लेमा पनि छ नम्बर कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथीहरुलाई पनि भिडियो शेयर गर्दै गर्नु होला केही प्रब्लम आयो भने हामीलाई भन्न सक्नुहुन्छ अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला है त यति भन्दै बिदा माग्न चाहन्छु थ्यांक यू।